नेपाल विद्युत प्राधिकरणले थप 500 वटा चार्जिङ स्टेसन नेपालभरिमा निर्माण गर्ने भन्ने घोषणा गरेको छ, जसको लागि आवश्यक पर्न सक्ने जग्गाको लागि सूचना पनि सार्वजनिक गरिसकेको छ। प्राधिकरणले राजमार्ग त्यस्तै गरी चाहिँ अरू अलिकति पब्लिक ठाउँहरू होइन सपिङ मलहरू ठाउँहरूमा चाहिँ चार्जिङ स्टेसन निर्माण गर्ने घोषणा गरेको छ, ताकि चार्ज गर्ने समयमा चाहिँ उनीहरूको समय खेर नजाओस्। किन भन्दाखेरि एकचोटि चार्ज गर्नको लागि 30 मिनटदेखि 1 घन्टासम्म लाग्न सक्छ कुनै पनि डिभाइस कुनै पनि भेहिकल्सहरू कम्प्लिट चार्ज हुनको लागि। त्यो समयमा उनीहरूको समय खेर नजाओस् भनेर चाहिँ त्यस्तो अलिकति पब्लिक ठाउँमा गर्न सकियो भने चाहिँ राम्रो हुन्छ भन्ने सोचले उनीहरूले त्यस्तो ठाउँमा चाहिँ चार्जिङ स्टेसन निर्माण गर्न सोचेका हुन्। अहिले उनीहरूले 50 वटा चार्जिङ स्टेसन निर्माण गर्ने काम सुरु गरिसकेका छन् र लगभग 1 वर्षभित्रमा उनीहरूले त्यो काम सम्पन्न गर्ने घोषणा पनि गरेका छन्। अब कुरा आउँछ, हिजो हामीले कुरा गरेको त्यो हरेक पोलको 750 रुपियाँ लिने भन्ने घोषणा थियो नि, त्यहाँबाट आएको पैसाले उनीहरूले यस्तो गर्न खोजेका हुन् त? होइन है, किन भन्दाखेरि उनीहरूले एसियाली डेभलपमेन्ट ब्याङ्कको सहयोगमा चाहिँ यो काम गर्न सुरु गरेका हुन्। हरेक चार्जिङ स्टेसनको लागि चाहिँ लगभग 80 लाख रुपियाँ लाग्न सक्ने सम्भावना छ। यति खर्च किन लाग्यो भन्दाखेरि उनीहरूले एउटा चार्जिङ स्टेसनलाई चाहिँ सुविधाजनक बनाउन सोचेका छन्। खाजा खानाको सुविधा साथै त्यहाँ खेल्न मिल्ने होइन सामान्य कुनै एउटा फन गेम्सहरू पनि राख्ने सोचेका छन् क्या, ताकि चार्ज गर्ने समयमा चाहिँ उनीहरू कुरेर बस्न नपरोस्, त्यहाँ खाने अथवा बस्ने अथवा गेम्सहरू खेल्ने वातावरण क्रिएट गर्न खोजिरहेका छन्। सो त्यसको लागि चाहिँ 80 लाख रुपियाँ लाग्ने भएको छ। सो 50 वटा स्टेसनको लागि चाहिँ लगभग 40 करोड उनीहरूले विनियोजन गरेका छन्, जुन चाहिँ एसियाली डेभलपमेन्ट ब्याङ्कको सहयोगमा चाहिँ आउने भएको छ। उनीहरूको आफ्नो प्रोफिटबाट निकालेर चाहिँ गर्ने भनेको होइन है, अहिलेसम्मको लागि चाहिँ उनीहरूले केही मात्रामा चाहिँ युज गर्छन् होला, तर प्रायः जस्तो सबै एसियाली डेभलपमेन्ट ब्याङ्कको सहयोगमा हुन लागेको हो। यो उनीहरूको टार्गेट चाहिँ हरेक प्रदेशमा 5 वटा चार्जिङ स्टेसन इन द डिफरेन्स अफ 100 किलोमिटर्स क्या, किन भन्दाखेरि एकचोटि चार्ज गरेपछि मिनिमम पनि 100 किलोमिटर ट्राभल हुन्छ नि, त्यसपछि अर्को चार्जिङ स्टेसन। त्यस्तै काठमाडौँमा मात्र 10 वटा चार्जिङ स्टेसन राख्ने भनिएको छ र अरू 5 वटा चाहिँ बाँकी आवश्यक पर्न सक्ने ठाउँहरूमा राख्ने भनिएको छ। अनि यो चार्जिङ स्टेसनहरू कम्प्लिटली युजमा आइसकेपछि चाहिँ नियरली 7000 किलोवाट विद्युत चाहिँ खपत हुन्छ, जसको काम पनि सुरु भइसकेको छ। उनीहरूले 50 वटा चार्जिङ स्टेसन बनाउनको लागि चाहिँ 82 स्थान छनौट गरेका थिए, तर उनीहरूले त्यो मध्ये जम्मा 32 वटा स्थानमा चार्जिङ स्टेसन निर्माण गर्न लागेका छन् र हरेक चार्जिङ स्टेसनमा नियरली 200 किलोवाटको ट्रान्सफर्मर राखिनेछ। सो यही नै थियो छोटो मिठो अपडेट। अब 50 वटा चार्जिङ स्टेसन बन्ने भएको छ र इलेक्ट्रिकल भेहिकल्सहरू चलाउनलाई एउटा क्वेसन थियो नि, चार्जिङ स्टेसन छैन होइन बाहिर लानु पऱ्यो भने गाह्रो हुन्छ भन्ने मान्छेहरूलाई चाहिँ प्रायः सजिलो हुनसक्छ, किन भन्दाखेरि हरेक 100 किलोमिटरको डिस्टेन्समा चाहिँ एउटा चार्जिङ स्टेसन छ। सो तपाईँहरूले चाहिँ 100 किलोमिटर ट्राभल गरिसकेपछि नियरली आधा घन्टा 1 घन्टाको लागि रेस्ट लिएर मजाले चार्ज गरेर फेरि अर्को 100 किलोमिटर ट्राभल गर्न सक्नुहुनेछ। सो यो टाइपको गुड न्युज नै थियो यो। तर मलाई लागेको क्वेसन चाहिँ यति विधि प्रोफिट नगरेको कम्पनीले एसियाली डेभलपमेन्ट ब्याङ्कको सहयोगमा चाहिँ काम किन गर्नु पऱ्यो कि, आफ्नो प्रोफिटबाट 17% निकालेर काम गर्न सक्दैन? सो तपाईँहरूलाई के लाग्छ विषयमा आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ। र यस्तै कन्टेन्ट भविष्यमा हेर्न चाहनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब द च्यानल। थ्याङ्क यू।